नमस्कार मित्र, आज भने चाहिँ म कहाँ पुगेको छु भनेदेखि बल्लाबास ब्रिज है। बल्लाबास ब्रिज चाहिँ किन आएँ भन्दाखेरि, जुन चाहिँ यहाँ सरन्जानले बनिएको ब्रिज छ है, त्यसको भिडियो देखाउनुको लागि पनि आएको हो। र यहाँनिर कति इम्प्रुभ भइसक्यो काममा, त्यसको बारेमा पनि आएको है। ब्रिजलाई पनि नयाँ उमेर दिँदैछ है, झोलुङ्गे ब्रिज हो यो चाहिँ है, नयाँ उमेर दिँदैछ। अब काँस लगाइने रहेछ, आम्मामा सानो मोटो छैन त, ऐना लगाउने रहेछ है। पुरानो झोलुङ्गे ब्रिजलाई चाहिँ नयाँ उमेर दिँदैछ है। तपाईँलाई म अपडेट दिन चाहन्छु है यहाँको बारेमा। प्रकारले ग्लास फिटिङ हुँदैछ है यहाँनिर चाहिँ, यहाँदेखि चाहिँ तल हेर्नुहोस् मैले खुट्टा राखेँ है, ग्लास फिटिङ हुँदैछ यहाँनिर चाहिँ है। अब कति दिन लाग्छ चाचा अझ एक ग्लास फिटिङ हुनु? ल यहाँनिर त धमाधम काम हुँदैछ है। ग्लास दसवटा चाहिँ लगाउने चाहिँ लागिसकेको रहेछ गाईहरू है, र बाँकी उता लाग्दैछ, उता पनि लाग्दैछ, दसवटा चाहिँ ग्लास आएको रहेछ है। यो झुलुङ्गे ब्रिजलाई पनि तपाईँको नयाँ दिएको रहेछ है, हेर्नुहोस् एक ग्लास है फिटिङ हुँदैछ यहाँनिर। म अहिले जुन चाहिँ हिँड्दैछु ग्लास माथि हेर्नुहोस् अझ है। एल्बर्ट सरले पनि धेरै नै यसमा सहयोग गर्नुभएको छ। भन्नुपर्दा चाहिँ सरन्जानले बनिएको ब्रिज चाहिँ यो हेर्नुहोस् न, यो ब्रिज अब चाहिँ 10 तारिक ओपनिङ छ यसको चाहिँ, 10 तारिक। ल हेर्नुहोस् ब्रिज अब मोटामोटी बनिसकेको छ है, र अस्तिको ठुलो पानीले पनि केही बिगार गरेन, कुनै भलहरूले पनि बिगार गरेन। यहाँ माथि झोलुङ्गे ब्रिज छ, यहाँ मुनि गाडी हिँड्ने ब्रिज। 10 तारिकको लागि चाहिँ धमाधम काम चलिरहेको छ, र यो चाहिँ गाडी हिँड्ने ब्रिज बनाएको रहेछ है। अनि अभियसली हेर्नुहोस् तपाईँहरूले हो, यति मजाको छ। यो चाहिँ बल्लाबास ब्रिज होइन, जो चाहिँ करण नानीले अस्तिदेखि बनाएको देखाउँदैछ। यो ब्रिज कम्प्लिट भइसकेको छ, मेन उहाँसँग सुन्ने छु है। अरूको हजुरको परिचय भनिदिनुहोस् न। म चाहिँ सदरबानी समष्टिको चाहिँ सभासद प्रतिम सुब्बा। हजुर प्रतिम सुब्बा नि, यो सरन्जानमा बनिएको ब्रिज चाहिँ कति दिनमा कम्प्लिट भयो? यो लगभग 6 महिना अहिले 14 दिन चाहिँ भइसक्यो आजसम्म। हजुर अब यसको अब अलमोस्ट कम्प्लिट त भइसक्यो, र पनि अब यसको रङ पचेरहरू छ बाँकी रहेछ। अब ओपनिङ गर्ने चाहिँ जमघरको चाहिँ कहिलेसम्म ठुटाएको? अब यस्तो छ, अब यहाँनिर एउटा तपाईँको एसएससिएल भन्ने एउटा कमिटी छ होइन, हजुर उहाँहरूसँग बसेर अब यो कुन कुन रङ पचेराहरू कसरी तपाईँको कम्प्लिट हुन्छ, त्यसको बादमा चाहिँ हामी डिसाइड गर्छौँ। अब सायद 10 तारिक पनि हुनसक्छ, सायद 11 तारिक पनि हुनसक्छ, त्यो फिक्स भएको छ। कमिटी यसरी बसिएको रहेछ है। अन्त यो जुन चाहिँ तपाईँको झोलुङ्गे ब्रिज जुन चाहिँ माथि रिपेयरिङ हुँदैछ है, त्यो चाहिँ कसको पहलमा हुँदैछ कि त्यो पनि सरन्जानमै हो? अब हुन त एक्चुली अब 100% अब इन्भेस्टमेन्ट चाहिँ तपाईँको अजय एल्बर्ट सरको, ए अजय एल्बर्ट सरको हुनुहुन्छ नि। तर एउटा कस्तो छ भने यो पनि थ्रु कमिटी नै हुँदैछ, कमिटी नै हुँदैछ नि। अन्त यो जुन चाहिँ यो गाडी हिँड्ने ब्रिज छ है, यसमा पनि सम्पूर्ण सरन्जानमै नै बनिएको हो नि यो ब्रिज? अब टोटली सरन्जानमै हो। हजुर अब हामी डे वानदेखि नै छौँ यहाँनिर होइन। हजुर सबसे पहिला चाहिँ अब तर आँखा देखाउनु चाहिँ अजय एल्बर्ट सरले नै सुरु गर्नुभएको है। र अब सुने हामीले अब न्युज मार्फत पनि हेऱ्यौँ है, चारैपट्टिबाट मान्छे सरन्जान गर्नु पनि आयो है। अब यो पनि कम्प्लिट भइसकेको रहेछ मोटामोटी ब्रिज नि। अन्तखेरि माथिको झोलुङ्गे ब्रिज चाहिँ एउटा के हो, टुरिस्ट स्पोट जस्तो बनिने हो कि के हो त्यो चाहिँ? होइन अब एउटा कस्तो भने, एउटा अब यो सुन्दरीकरणको लागि हामीले एउटा पहल गरेको होइन। हजुर हजुर। तर यहाँको अब सम्पूर्ण जति पनि यो क्षेत्रमा बस्नुहुन्छ मानिसहरू, उहाँहरू एकदमै खुसी हुनुहुन्छ जो चाहिँ पहल अब गर्नुभयो होइन। अहिले सबले कोलाबरेट गरेर हामी यो काम गरिरहेको छौँ, र सायद अब यो सक्सेस पनि हुन्छ जस्तो लाग्छ। हुन्छ धन्यवाद तपाईँलाई है है। उहाँको जति पनि उहाँले भन्ने कुरो भने, र अब कतिको बनिएको रहेछ, के बनिएको रहेछ, त्यो तपाईँहरूलाई विस्तृत जानकारी पनि दिन्छु, र कति बनिएको रहेछ है त्यो पनि जानकारी दिन्छु। बनिसक्यो यो ब्रिज चाहिँ, यो तपाईँको मैले अघि पनि तपाईँलाई भने है, यो चाहिँ तपाईँको फेब्रुअरी 5 तारिक हजुर,
छ महिना 14 दिनमा चाहिँ यत्रो ठुलो ब्रिज बनियो भनेपछि चाहिँ हामीले सरन्दानमा पनि ठुलो कामहरू गर्न सक्ने रहेछौँ. उदाहरण चाहिँ यो भयो, उदाहरण भयो है. अब हेर्नुहोस् गाइस, नेपालमा मात्रै किन कहाँ छ त हर्का साङपाङ है, हाम्रै दार्जिलिङमा पनि छ. यस्तो जग्गामा अब सरन्दानमा एउटा ब्रिज बनिनु भनेको मामुली कुरो होइन नि त, होइन. यो ठुल्ठुलो कन्स्ट्रक्सनहरू कामहरू सरन्दानमा बनिएको चाहिँ सायद फर्स्ट टाइम होला यो, सायद अब हिस्ट्रीमा यो फर्स्ट टाइम होला यो दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ है, एरियामा चाहिँ है, फर्स्ट टाइम होला. र तपाईँलाई अवश्य सम्पूर्ण भिडियो देखाउने छु है, यो भिडियोमा बनिरहनुहोस् है त. भाइ हुँदैछ धमाधम काम, एकदम धमाधम काम हुँदैछ हो. यहाँबाट देखिने खोला चाहिँ यो हो, ब्रिजबाट देखिने खोला चाहिँ धमाधम काम हुँदैछ हुँदैछ. भट्टाभट काम हुँदैछ है, हजुर हुँदैछ नि, बनिँदैछ सबै डिजाइनहरू. मोटामोटी अब डिजाइनहरू पनि आइसकेछ, हजुर. बडा कुडाल साफ सुधार, अब रङ पचेरा हुनु बाँकी रहेछ. रङ पचेरा भएपछि चाहिँ ब्रिज कम्प्लिट. ब्रिज यस्तो देखिन्छ, हेर्नुहोस्, एक पिलर, दुई पिलर, तिन पिलर, चार पिलर, पाँच पिलर, छ पिलर, सात पिलर, आठ पिलर, नौ पिलर, नौ दुनी 18 पिलरको ब्रिज हो यो चाहिँ है. कम्प्लिट कम्प्लिटली बनिसकेको छ, अब खालि ओपनिङ हुनु मात्रै बाँकी छ. ठिक त्यसको माथि झोलुङ्गे ब्रिज हेरिहाल्नुहोस् नि, यहाँ तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ है. दामी जग्गा छ है, यताउति काम गरिरहेको छ, सरन्दान दिनेले सरन्दान दिइरहेको छ, काम गर्नेले गरिरहेको छ है. बलावास ब्रिज हो है, जुन चाहिँ सरन्दानमा बनिँदै गरेको ब्रिज थियो त्यो चाहिँ कम्प्लिट भयो, अब ओपनिङ हुनु बाँकी छ है. भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट जरुर गर्नुहोस्, सेयर जरुर गर्नुहोस् है. र यो जति सक्दो चाहिँ यो बलावास ब्रिजलाई चाहिँ एकदम सबैजनामा सेयर गरिदिनुहोस्. यो चाहिँ होला ब्रिज हेरिहाल्नुहोस् ब्रिज एकदम सम्पूर्णले काम गरिरहेको छ है, सम्पूर्णले काम गरि लागि परिरहेको छ. 10 तारिक 11 तारिकभित्रमा चाहिँ ओपनिङ गर्ने कोसिस छ है. अन्त यदि ओपनिङको दिन पनि भयो भने तपाईँहरूलाई आएर म देखाउने कोसिस गर्दछु. कस्तो लाग्यो कमेन्ट सेयर सब्सक्राइब जरुर गर्नुहोस् है यो भिडियोमा चाहिँ.